माननीय सभामुख महोदय, जननायक बीपी कोइरालाले 2005 सालमा हाम्रो पार्टी नेपाली कंग्रेसको ध्येयको बारेमा स्पष्ट पार्दै एउटा विषय लेख्नु भएको थियो। नेपाली कंग्रेस पार्टीको स्थापनाको एउटा ध्येय छ, हामी जनताबाट निर्वाचित प्रतिनिधिहरू छान्न चाहन्छौं, ती प्रतिनिधिहरूको संस्थाबाट सरकार बनाउन चाहन्छौं, त्यो सरकार जनताबाट निर्वाचित प्रतिनिधिहरूको त्यो संस्थाप्रति उत्तरदायी हुनेछ। हामी त्यस्तो संसद बनायौं, महाराजले संसद खाइदिई बक्स्यो, हामीले फेरि बनायौं, फेरि महाराजले खाइदिई बक्स्यो। आज लामो संघर्ष पछाडि हामीले हाम्रो संविधानमा लेखेका छौं, बहुलवादमा आधारित, बहुदलीय प्रतिस्पर्धात्मक, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली नै नेपालको शासकीय स्वरूप हुनेछ। आज यो ठाउँमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अन्य सबै नेताहरूले, मान्यज्यूहरूले यो प्रति आफ्नो प्रतिबद्धता जनाउनु भएको छ। हामी खुसी छौं तर सन्तुष्ट छैन। महाराजले पटक पटक खाइदिई बक्सेको हुनाले गर्दा हाम्रो मनमा अहिले पनि आशंकाहरू छन्। संविधान संशोधनको विषय अघिल्लो संसदमा प्रस्ताव गर्दै गर्दा यसको बारेमा उच्चारण पनि गर्नु राष्ट्रघात हो भनेर भनेको कुरा अहिले हामी सम्झन्छौं, तर आज हामी सुनिरहेका छौं त्यही संविधान संशोधनका विषयहरूमा माथापच्छी गरेर हस्ताक्षर गर्न मात्र बाँकी छ। केका निम्ति? दुई तिहाईका निम्ति। स्पष्ट बहुमत हुँदाहुँदै पनि यो दुई तिहाईको दिव्य शक्तिको मोहको पछाडिको कारण के हो, यसको पछाडिको नियत के हो, हामीले सुन्ने गरेका छौं। के साथीहरू भन्नुहुन्छ, अनुमान लगाउनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजी लिकवानुको मलेसियाको महातिर मोहम्मदको ठूलो प्रशंसक हुनुहुन्छ अरे, र नेपालमा विकास नहुनु, स्थिरता नहुनु एउटा बलियो राजनेता नभएको कारणले गर्दा हो भन्ने विश्वास गर्नुहुन्छ अरे। तर सम्माननीय सभामुखज्यू, त्यस्तो बलियो नेता राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको रूपमा 30 वर्ष नेपालले बिहोरेको होइन, हामीले बिहोरिसक्यौं। त्यसैले हाम्रो संविधानले स्पष्टसँग भनेको छ, हाम्रो राज्यको अधिकारलाई केन्द्र, प्रदेश र स्थानीय तहमा हामीले अधिकार सहित बाँडेका छौं। हामीले हाम्रो आफ्नो संवैधानिक सर्वोच्चताको अभ्यास गर्ने विषयको सन्दर्भमा सरकार, सदन र अदालतको सीमा रेखाहरूलाई संविधानमा उल्लेख गरेका छौं। हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौं। यी संस्थाहरूलाई बलियो बनाउने हो, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बलियो बनाएर, हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई बलियो बनाएर, हाम्रो आफ्नो सिस्टमले डेलिभरी दिन सक्ने ठाउँमा पुर्याउनु पर्ने सन्दर्भमा कहीँ कतै हामी बढालिएर इन्स्टिट्युसन्सहरू होइन बलियो व्यक्ति चाहिन्छ भन्ने ठाउँमा पुग्यौं भने फेरि अर्को दुर्घटना हुन्छ। नेपाली कांग्रेस यो दुर्घटना रोक्न चाहन्छ, त्यसैले संसदको प्रतिपक्षमा बस्न चाहन्छ। हामीले पटक पटक आन्दोलन गर्यौं, समृद्धिको वाचा गर्यौं, वाचा पूरा गर्न सकेनौं। कारणहरू थिए, बहानाहरू थिए। राजाको कारणले गर्दा भएन भन्यौं, राजै फ्याँकिदिउँ। संविधानको कारणले गर्दा भएन भन्यौं, संविधान फ्याँकिदिउँ। एकात्मक व्यवस्थाको कारणले गर्दा भएन भने एकात्मक व्यवस्था पनि फ्याँकिदिउँ। अब हामीले जम्मै एउटा कुरा भनिरहेका छौं, स्थिरता नभएको कारणले गर्दा भएन, स्थिरता पनि ल्यायौं, अस्थिर सरकार फ्याल्यौं। केन्द्रमा, प्रदेशमा जताततै स्थिर सरकार बन्दैछ, एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणा पत्रमा जे जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, दुई तिहाई हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती शुरू भएको छ। घोषणा पत्रमा तपाईँले लेख्नु भएको छ 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10% हुन्छ, भ्रष्टाचार शून्य हुन्छ, 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन, 5 वर्षभित्र हामी बेचेर खनखन पैसा कमाउँछौँ, 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ, फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ, निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ, पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सनन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्, 20% बजेट एजुकेसनमा छुट्टिनेछ, प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शैया सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ, जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रम सहितको कारावासको सजाय हुनेछ भनेर घोषणा पत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तै हाम्रो घोषणा पत्र कण्ठ पारेर आइजस् भनेर भन्नुभयो होला, कण्ठ पार्ने मात्र होइन त्यो कण्ठस्थ पारेको घोषणा पत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछ, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन, नो इफ नो बट, अब परिणाम चाहिन्छ, त्यो पनि उदाहरण होइन सम्माननीय सभामुख महोदय,
नगदमा चाहिन्छ, खनखन गरेर नगदमा माग्ने पालो अब त्यहाँ बसेर हाम्रो त्यही माग्नका निम्ति हामी त्यहाँ बसेर प्रतिपक्षमा बस्न चाहन्छौँ। सभामुख महोदय, राज्यको अस्तित्व विविधतासँग जोडिएको छ। यो संविधानले विविधताको पहिचान मात्र होइन सम्मान पनि गरेको छ। राज्य व्यवस्थाको सञ्चालन र विकासमा विविधतालाई सँगसँगै लिएर जानुपर्छ, यो संविधानले त्यही कुरा भनेको छ। तर विविधताको वैधानिकता संविधानले दिए तापनि वैधता भने व्यक्तिको सोचले निर्धारण गर्छ। मधेस केन्द्रित दलहरूले विश्वासको मत दिने भनेर भन्नुभएको छ। प्रदेशमा हामीलाई दिनुभयो, माथि हामी दिन्छौँ, लेनदेनको कुराहरू होला, त्यसमा हामीहरू जान चाहँदैन। तर मधेस केन्द्रित दलहरूले मत हाल्दैमा विगतका दुई अढाई वर्षमा सम्माननीय प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक प्रधानमन्त्री रहँदै गर्दा वा नेताको रूपमा रहँदै गर्दा सम्माननीय सभामुख महोदय उहाँले राख्नुभएको मारी र अडानबाट नेपालमा धोती लाउनेहरूको मन जसरी फाटिएको छ, आज मतले जोड्दैमा त्यो मन जोडिँदै नेपालको सन्दर्भ मात्र होइन अमेरिकादेखि हामी युरोप हुँदै छिमेकका देशहरूसम्म देख्दैछौँ, एउटा नेसनलिस्ट मुभमेन्ट, इन्टरनेसनल नेसनलिस्ट मुभमेन्ट देख्दैछौँ। त्यो नेसनलिस्ट मुभमेन्टले पहिला एउटा लोकप्रियता हासिल गर्छ, त्यसपछि निर्वाचनमा निर्वाचित भएर आउँछ र बिस्तारै बिस्तारै त्यही निर्वाचनलाई मिल्छ। हामीलाई आशंका छ, त्यो आशंका असफ, यो आशंका नरहोस्, यो आशंकाहरू कुनै पनि व्यवहारमा यो अनुवाद नहोस् हामी चाहन्छौँ। तर यो बेलामा हामीले खबरदारी नगरे कसले गर्ने? कोही न कोही चाहिन्छ, कोही बरा लिन लाग्यो भने खबरदारी गर्ने यो संसदमा चाहिन्छ। त्यसका निम्ति हामी प्रतिपक्षमा बस्न चाहन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तुलित ढङ्गले नयाँ ढङ्गले लिएर जान्छु भनेर भन्नुभएको छ। हामी प्रतिपक्षको बेन्चमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूको यो अग्रसरतालाई सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। नै कहीँ कतै कमजोरी पनि नहोस्, कहीँ कतै हामी बरा लिने काम पनि नहोस्, तर त्यसका निम्ति पनि सरकारलाई सम्झाउने, सरकारलाई बेला बेलामा कतिपय ठाउँमा बाटो देखाउनका निम्ति, घचघचाउनका निम्ति प्रतिपक्ष चाहिन्छ। हामी त्यही प्रतिपक्षको बेन्चमा बस्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अन्त्यमा म निर्वाचन लड्दै गर्दाको मेरो एउटा अनुभव छ। म काठमाडौँमा निर्वाचन लड्दै गर्दा नेकपा एमालेको अध्यक्षले मेरो निर्वाचन क्षेत्रमा आएर भन्नुभएको थियो, यो केटो सेलिब्रिटी फोटो खिचाउन काम लाग्छ। मैले भने केही छैन, कम्युनिस्टहरू मध्येको सबैभन्दा शुद्ध कम्युनिस्ट विप्लवले मेरो चुनावको र्यालीमा बम पड्काउनु हो। मसँग निर्वाचन लड्दै गर्दा साथीहरूले भन्नुभयो, त काङ्ग्रेस साथीहरूले पड्काएको, नेकपा एमालेको अध्यक्षले कहीँ कतै भन्नुभयो अरे मैले सुने, काङ्ग्रेसले पड्काएको हुनसक्छ। हामीले भने चुनावको बेला यस्तो हो, केही छैन, जे भन्न पनि पाइन्छ। तर सम्माननीय केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हो, त्यसले अब जे पनि बोल्न पाइन्न। प्रत्येकचोटि बोलेको कुराको हिसाब किताब दिनुपर्छ, र यो सदनमा हिसाब किताब माग्न कोही चाहिन्छ। त्यसैले काङ्ग्रेस त्यहाँ बसेर प्रत्येक